वनस्थली स्थिति यो भिरकुटी टोलमा छौँ र यहाँ एउटा दसैँ तिहारको विशेष गरी तिहारको देउसी भैलोको एउटा म्युजिक भिडियो भर्खरै मात्र सुटिङ भएको छ र यहाँ हाम्रो जम्बो टोली हुनुहुन्छ, यहाँ सबै सुटिङका हुनुहुन्छ, सबै राष्ट्रिय स्तरमा एकदमै ख्यातिप्राप्त कलाकारहरूको यहाँ भेला छ भनौँ अथवा उपस्थिति रहेको छ। उहाँहरूको समग्र परिचय दिएर आफैमा अलिकति लामो हुने होला नि, उहाँहरूबाटै म परिचय चाहन्छु र त्यसपछि फर्दर कुराहरू गर्न चाहन्छु। म सुरु यताबाट सुरु गरौँ। नमस्ते, म पुण्य गौतम भनेर भनिरहनु नपर्ला। हजुर नमस्कार, म लोक तथा दोहोरी गायिका अमृता लुङ्गेली मगर। हजुर। नमस्ते, म लोक दोहोरी गायिका सावित्र भुजेल। हजुर सर। नमस्ते, म हास्य कलाकार भेन्केसी। पछाडि दुईजनाको पनि सुरुमा चाहिँ म पुण्य सरोजबाट जान्न चाहे, तपाईँको सायद यो म्युजिक भिडियोमा पहिलो इन्ट्रो अथवा डेब्यू पनि हो, कस्तो अनुभव रह्यो राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारहरूसँग सँगै जम्का पेट भएर खेलिरहँदाको अनुभवको क्षण बताउनुहोस्। तपाईँको डान्स पनि सम्भवतः पहिलो होला। डान्स भनिदिनु भने अब यसो नाच्न नजान्ने मान्छे आँगन टेढो छ भनेर उहाँहरूको सामु अब हाँसको थानमा बकुल्ला होइएला, खिसी उडाउलान्, मजाक गर्लान्, जिन्दगीमा नाच्न पनि त्यसले जान हाँसको थानमा बकुल्ला होइएला, जिन्दगीमा यो पुण्य गौतम भन्ने मान्छे नाच्न पनि नजान्दो रहेछ भनेर खिसी गर्लान्, क्रोध बनाउलान्। अब भनेर ट्रोल बनाउलान्, खिसी गर्लान् भनेर यसो जिउ हल्लाएको, कम्मर मर्काएको, उहाँलाई साथ दिएको राजुजी दुर्गेशजी जस्ता देशका सुप्रसिद्ध कलाकारहरूको सँग गला जोडेर यसो घरबेटी बनी टोप लिएर कात्तिकको दान, देउसीको पवित्र दान, महान चाड तिहारको उपलक्ष्यमा यो कोरोनाको कहरको बिचमा पनि, महामारीको बिचमा पनि रुँदा रुँदै हाँस्ने प्रक्रियामा हामी छौँ र यो चाडबाडलाई हामीले एक महिना अगाडि नै स्वागत गरेर यो ढोका खोल्यौँ। किनभने भनिन्छ स्रष्टाहरू कलाकारहरू भविष्य द्रष्टा हुन्छन्, उनीहरूले पहिल्यै देखेका छन् र म आज के इमेजिन गर्दैछु भने मानव यो मेरो घर हो, यति ठुलो घर र आँगन भइदिए भए त म मिठाई बाँडिहाल्थेँ, तैपनि यो मेरो घर हो, मेरो घरमा उहाँहरू जस्तो ख्यातिप्राप्त कलाकार आएर मेरो आँगनै पवित्र बनाइदिनु हो र उहाँहरूले देउसी भैलो गर्नुभयो भने मैले आज यहाँ जे गरेँ सेम टु सेम 100% त्यही गर्ने हो, दान दक्षिणा दिने हो, अलिकति कम हुन सक्थ्यो दक्षिणा चाहिँ, अरू सबै कुरो उही हुन्थ्यो, सेलरोटी आदि इत्यादि सहित स्वागत गर्ने हो र आज मैले स्वागत गर्न पाएँ र मलाई धन्य बनाइदिनु हो र यो गीत लगभग उहाँले भन्नुहोला, मैले सुने अनुसार कार्तिकको 10 गते यहाँहरूले युट्युब मार्फत हेर्न पाउनुहुनेछ। राजुपरिया सरसँग म जोडिन चाहेँ, हजुरले चाहिँ कस्तो पाउनुभयो पुण्य सरसँग यो सुटिङमा भेटघाट गरिरहँदा कस्तो पाउनुभयो? उहाँ बोलिरहनुहुन्थ्यो बढी त युट्युबमा, विभिन्न कुराहरूको विश्लेषण गर्नुहुन्थ्यो, आज सुटिङमा देखिन पाइँदा कस्तो अनुभव रह्यो यहाँको? उहाँलाई मैले मात्रै होइन आम दर्शकहरूले कसरी हेर्नु भएको छैन, मैले हेर्दाखेरिमा चाहिँ सायद त्यो धरतीमा अर्को पुण्य गौतम छैन होला, किनकि मैले त्यसरी बुझेको छु, भइरहनु भएको छ एउटा समाज बोकेर, एउटा समाजको आवाज बोकेर कसरी भइरहनु भएको छ मैले त्यसरी बुझेको छु। जो आज झन् भाग्यवश आज उहाँकै घर, उहाँलाई घरबेटी बनाएर हामी दक्षिणा लिन आउनु आफैमा हामी पनि भाग्यमानी ठानेका छौँ। अर्को आज परिवार अर्को दुर्गेशजी पनि हुनुहुन्न है, थ्याङ्क यू दुर्गेश भाइ अनि हाम्रो छोरी सबै सबै हाम्रो के चर्चित गायिकाहरू भाइ सबैको चाहिँ यो सहयोगमा आज पुण्य गायलाई प्रमुख पात्रको रूपमा प्रस्तुत गर्न पाउँदा म धेरै हर्षभरि गर्छु। आशा गरौँ नि भविष्यमा पनि अर्को यो मात्रै होइन पछि पनि सहकार हुन्छ, अवश्य हुन्छ। म उहाँबाट धेरै प्रभावित हुँ, किन कसरी हुँ भने उहाँको त्यो लभर शैली, हाम्रो समाजसँग मिल्ने शैलीहरू, त्यस कारणले म एकदम प्रभावित छु। थ्याङ्क यू सर। अब म दुर्गेश थापासँग जान चाहेँ, अब उहाँको अरू अलङ्कार लगाइरहनु पऱ्यो नि, यति ख्याति प्राप्त हुनुहुन्छ, सबै युवामाज विशेष गरी लोकप्रिय हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो पुण्य सर? आज तपाईँले डान्स पनि अलिअलि सिकाउनु भयो,
अनि रमाइलो लागेर तपाईँले पनि कपी गर्नुभयो जस्तो लाग्यो अलिअलि त कस्तो भयो समग्रमा र मेरो बारेमा राम्रो बोल्ने मान्छे पनि हो होइन मलाई एकदम सपोर्ट गर्नुहुन्छ यहाँभन्दा अगाडि मेरो गीतहरूको काण्ड पढ्दाखेरि भाइले सुझाव सल्लाह पनि दिनुहुन्छ अलिक कड्किएको पनि थिएँ अलिक तितो कुरा तित्राको मुखै भएरै के भनेको थियो होला सोचेर अब त्यो कुराहरू त अब अन्जानमा गल्ती हुँदाखेरि अब आफूभन्दा ठुलो दुवै एकअर्काको फ्यान जस्तो देखियो र राजु दाई अब फेरि राजु दाई पनि अब म काठमाडौँ छिर्दाखेरि चाहिँ उहाँको गीतहरू सुन्थेँ त्यतिखेर नै धेरै गीत गाइसक्नु भएको थियो दाईको गीतहरूमा धेरै आज तालमा नाचिन्थ्यो र गुरुआमा म काठमाडौँ छिर्दाखेरि नै उहाँले मलाई सिकाउनु भएको हो र दिदीहरूको गीतहरू पनि मैले पहिल्यैदेखि सुन्थेँ र बहिनीसँग चाहिँ फर्स्ट टाइम मैले आज सहकारी गर्नु पाएको छु आशिष दाई जो हाम्रो आशिष म्युजिकको चाहिँ प्रोभाइडर पनि हुनुहुन्छ उहाँ अब छोरी हुनुहुन्छ उहाँसँग काम गर्नु पाएको छु र एकदम दाई पनि सहज सबैजना सहज राम्रो काम भइरहेको छ तिहारको माहौलमा हामी चाहिँ अब देउसी भैलो कीर्तन गरेको छ कतिको सम्भावना देखिन्छ उहाँको कलाकारितामा पुण्य सरको यस्तो प्रश्नकर्ताले त ठहरै पार्छ ठिकै छ अब अनुसारजीतिर जान चाहे सम्भवतः तपाईँको उहाँले पनि भनिसक्नु दुर्गेशजीले पनि भनिसक्नुभयो पहिलोचोटि तपाईँ होइन उहाँसँग डेब्यू भिडियो भनौँ न त्यो गर्दै हुनुहुन्छ अथवा तपाईँको समग्र यो म्युजिक क्षेत्रमै पहिलो दोस्रो हुनसक्छ के कस्तो अनुभव रह्यो उहाँसँगको स्क्रिन सेयर गर्दाखेरि एकदमै रमाइलो लाग्यो सोचेको थिइनँ यस्तो दिन पनि आउँछ भनेर बट अङ्गेली हामी कतिको जोडी जमे जस्तो लाग्यो तपाईँहरू त्यो त दर्शकले भन्नुहुन्छ ठिकै छ गुरुआमा आज तपाईँले सबै कुरो समग्र यो म्युजिक भिडियो राम्रो बनाउनको लागि होइन आफ्नो दिलो ज्यान लगाएर निर्देशन गर्नुभएको छ पटक पटक होइन एउटा निर्देशन दिएर एउटा यसलाई फ्रुटफुल बनाउन लाग्नु भएको छ समग्र यो कस्तो भयो पुण्य सरलाई तपाईँले इन्ट्री गराउनुको खास कारण के थियो भन्नु होला त्यस्तो कारण भन्दा पनि खास पुण्य दाई चाहिँ हामीले चाहिँ युट्युबको पर्दामा अलि बोल्ड आवाज जसको आवाज चाहिँ सुनिन्छ जसको आवाजको भ्याल्यु हुन्छ क्या त्यसलाई चाहिँ जसले पनि पकड्छ एउटा कुरा मिडिया नै हो हामी पनि मिडियाभित्र रहिसकेपछि जो जसलाई भनौँ न एउटा साथ लियो भने चाहिँ हरेक कामहरू एउटा पूर्ण भएको फिल हुन्छ भने जस्तै आजको टिममा एउटा लय शब्ददेखि लिएर गायक गायिका यति राम्रो एकदम ख्याति प्राप्त चर्चित लोकप्रिय गायक गायिकासित मैले पनि काम गर्नु पाएको छु आदरणीय राजु दाई अमृत खाती हुनुहुन्छ अमृता लुङ्गेली मगर उमा श्रेष्ठ र सावित्री भुजेल हुनुहुन्छ हाम्रो गायकमा अनि मोडलमा चाहिँ दुर्गेश थापा भन्नै पर्दैन हजुर अनुसा बहिनी चाहिँ उहाँले कस्तो रोल खेल्नु भयो आज अनुसा चाहिँ खास यो दोस्रो है भिडियो चाहिँ एकदम राम्रो नाचेको छ बहिनी जे भए पनि डान्सको चाहिँ पहिलो स्क्रिन नै होला सायद समग्रमा दाईसित चाहिँ सोचेको भन्दा पनि खुसी रमाइलो हुनुहुँदो रहेछ दाई के चाहिँ बढी मन पर्छ यहाँलाई छैन पुण्य गौतम यस्तो भनेर गाली गर्नु भन्दा पनि दाईको मनमा पाप छैन एउटा कुरा कलाकारलाई पनि सपोर्ट गर्नुहुन्छ एउटा शिक्षकलाई पनि सपोर्ट गर्नुहुन्छ डक्टरलाई पनि सपोर्ट गर्नुहुन्छ आम नेपालीको एउटा प्रतिनिधित्व गरेर आवाज उठाउनु भएको छ भने साँच्चीकै दाईको मनमा पाप छैन नाचै सिक्नुपर्छ दाईले अरू त लगभग राम्रै छ होइन मैले सिकिनँ भने म बच्छु किनभने म जीवनमा कलाकार हुन सर्वाधिक अयोग्य मान्छे अब तपाईँलाई एउटा कुरा भनौँ डाउन टु अर्थ भन्छ कि जमिनमा जरा गाडिएको जिन्जा खोसोले ब्याक टु नेचर भन्नुहुन्छ प्रकृतितिर हेर प्रकृतिमा पनि सङ्गीतमय छ नि प्रकृति चराहरूले चिरविराट गर्छन् खोला सुसाउँछ यसो यो मिसकल गर्न मात्रै आएको हो मैले डान्स सिकिनँ भने चाहिँ मेरो जीवनको राजनीतिक लक्ष्यमा म सफल हुन्छु डान्स सिकेर वास्तवमै राष्ट्र हल्लाउने भनेको डान्स सिकाउने तपाईँले डान्स सिकेर राष्ट्र हल्लाउने भने हाम्रो हलजोडी या हाम्रो राजुजी उहाँ जस्तो मान्छेले गाउने नाच्ने उहाँहरूको जिम्मेवारी छोड्नुपर्छ र साथीहरूलाई एउटा कुरा म भन्छु जस्तो कि यहाँलाई म फर्स्ट टाइम भन्दैछु गोलमालमा यसो यो लङ्गपुर्जा खेल्नु हुँदैन है भनेर मेरै जीवनमा घटित एउटा घटनालाई त्यहाँ चित्रित गरेर मलाई पुलिसले करापज्याप बनाएको एउटा सानो सिन थियो तर म एक्टर होइन स्पष्ट भन्न चाहन्छु म मैले जनता कम्प्युटर मदन भण्डारीको बायोपिकमा मदन भण्डारीको रोलको लागि सोचेर स्क्रिप्ट लेखिएको र एकचोटि मेरो डेमो पनि गरिएको छ यो कुरा आज पहिलोचोटि मैले खुलासा गरेँ सम्भवतः यो लकडाउन र कोरोनाको कहरपछि त्यो सुटिङ होला त्यो रोल भयो भने चाहिँ ठिक छ राष्ट्रभक्तिपूर्ण यस्तै चाडबाड सेलिब्रेट गर्ने नाम चाहिँ त्यहाँ पुण्य गौतम नै हुन्छ फेरि जनता मदन भण्डारीकोमा त मदन भण्डारी भनेर आउला त्यो छुट्टै कुरा हो तर म कलाकार होइन र कलाकारको प्रशंसक हुँ
कलाको पारखी हुँ। यहाँहरूको उत्तरोत्तर प्रगति, भव्य सफलता र सुनौलो भविष्यको शुभकामना दिन मात्रै सक्छु। भनेपछि तपाईँको कलाकारिता निरन्तर हुने सम्मान चाहिँ देखिनँ होइन? हुन त तपाईँले मिस कल भन्नुभयो, तर अलिकति डान्स प्र्याक्टिस गऱ्यो भने तपाईँको फुल कलै हुनसक्छ। होइन होइन सर, डान्स प्र्याक्टिस गऱ्यौँ भने म डुब्छु, राति गर्नु परेन। मेरो पनि आफ्नो सेक्टर छ, काम गर्नु पर्यो। मैले अब भनौँ न, एक हिसाबले भन्नुपर्दा समाजलाई योगदान दिनको लागि उहाँहरू कलाकारिताको फिल्ड बोजेर त्यसमा तपस्या गरेको, तप गरेको व्यक्तित्व हुनुहुन्छ। मेरो साधना र तपस्या अन्तै छ, यो नजानी गाउँको बाटो हो मेरो लागि। उहाँहरूकै भविष्य सुनौलो होस् यसमा, म चाहिँ थप्पडी बजाउने के, वाह क्या बात, वाह भन्ने उहाँहरूको कलाकारितामा। तपाईँ आजको यो भिडियोमा कसरी जोडिनु, थोरै कुराकानी जोडौँ। यस्तो हो, उहाँहरूले मलाई अप्रोच गर्नुभयो आशिष म्युजिक कम्पनीको तर्फबाट, साथीभाइहरूले। उहाँको पिताजी कहाँ हुनुहुन्छ यहाँ मलाई थाहा छैन, उहाँ प्रोप्राइटर हुनुहुन्छ। र मैले सुनि दुर्गेशजी हुनुहुन्छ, त्यसो त कति साथीहरूले दुर्गेशजी र मेरो खडजङ्गी परेरे, अब यिनीहरूको मारामार कहाँ भेट हुन्छ भन्ने टाइपको त्यो खालको सनसनीखेज भिडियो बनाउनु भयो। अलिकति गरी हो, पोहोर साल ह्याप्पी तिहार, चिसो बियर या उहाँ आदि इत्यादि भनेर उहाँको एउटा रक टाइपको गीत आयो, ऱ्याप टाइपको। त्यसमा मैले अब आफूले जानेको कुरा दुई चार कुरा गरेको थिएँ, मन माझामाझ भएको छ दाजुभाइको, आजदेखि हिसाब किताब बराबर, अब यो विषय उठ्दैन। र उहाँ एउटा भेटरान गायक हो, अब म धेरै बोल्दिनँ। अरू अब अमृताजीसँग जान चाहे, आजको गीत हजुरको स्वर छ होइन, त्यसमा कस्तो भयो यो समग्र सुटिङदेखि लिएर तपाईँको यो गीतमा कस्तो भाव देखिएको छ, कस्तो भाव झल्किएको छ? गीतमा भाव त अब तिहारको गीत भएर तिहार नै झल्किहाल्छ, एउटा चाडपर्व झल्किन्छ। अब हाम्रो पुण्यदाई पनि आउनु भएको छ, राजुदाई, हाम्रो बहिनी, हाम्रो गीत गाउनु सम्पूर्ण अमृत खातीदाई, सावित्र भुजेल, हामी सबै यत्रो टिम मिलेर होइन। अनि पुण्यदाईलाई मैले प्रत्येक युट्युबमा हेर्थेँ, हरेक दुःखीहरू सामु पुग्नु। अनि अर्को कुरा चाहिँ दाईको पक्ष मलाई के मनपर्छ भने, मान्छेले अरू मान्छेले कति कुरा गर्दा पनि र रिस उठ्ने प्रश्नहरू गर्दा पनि दाई कहिले रिसाउनु हुन्थेन कहिले पनि रिसाउनु हुन्न रहेछ कि पुण्य दाई चाहिँ होइन। आज पनि रिसाएको नदेखेन, अनि यहाँ पनि आइदिनु भयो, घुलमिल भइदिनु भयो होइन, नाचिदिनु भयो हामीसँग, सबैजनासँग रमाइदिनु भयो। अब तपाईँसँग बोलिरहँदा तपाईँको आवाज नसुन्यो भने अलिकति खल्दो हुनसक्छ, आजको गीतको अलिकता टुक्का सुनाउनु, धेरै सुनाइयो भने फेरि अरू टुक्का त हाम्रो राजु दाईले नै सुरु गर्नु। राजु, राजु सर कहाँ हुनुहुन्छ? राजु सरले पनि गाउनुहुन्छ, एकैचोटि गाउने त, लाग्दैन मुखले बोलेको मगाएको त लाग्दैन। एकछिन गाउन दियो, अलिकति सुन्न पर्यो नि। राजु सर, नभए पुण्य दाईले नारायण गोपाल गीत सर गीत गाउँ, यो काम नलाउनु। म त नारायण गोपालको भन्दा दीप श्रेष्ठको गाइदिन सक्छु, भक्तराजको गाइदिन सक्छु, फेरि म त गीतै। पुण्य सर किन चाहिँ दुर्गेजीको नाम लिनु भयो? राजु सर आउनु भयो, भट्याउने पर्दैन फास्ट। अ गीत गीत थोरै गाउँ, आजको गीत भन्नु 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 पर्छ के, त्यो भन्नु नि त, भन्नु अलिअलि त गाउनु के फरक पर्छ त्यो अलि फसल ल सुरु गर्न दाइ, हजुर हैन तपाई यता आउनु न, राज दाइ सर, राज सर यता भाइ, भाइ मेरा भाइ भन्नु न आफ्नै पाराले भन्नु, थोरै टुक्का गाउनु चाहिँ भन्नु न, भाइ मात्र हैन यही सके दाजी के चाहियो के दाजी हो अबे भइसक्यो। अन्तिममा चाहिँ के गरौ भने, हामी म भन्छु पहिला भट्याउँछ नि यो हेरेर हामी बनाउन नि फास्ट त भएन नि त, यहाँ त पुण्य दाईले ल्याउँछ कि अलिकति, होइन हामी क्यामेराले खिच्दैन, अलि तल गरौँ न देखाउनु ल, सुरु गरौँ। आहै भन भन भै हो देउसी, आहै शर्मिलै भन देउसी, आहै शर्मिलै भन देउसी, आहै बरसै दिनको देउसी, आहै तिहारैमा देउसी, आहै देउसी खेल्दै देउसी, आहै आइपुग्यो भै हो देउसी, आहै मायालु जल्दै देउसी, आहै आइपुग्यो भै हो देउसी, आहै नाचिदिउ भै हो देउसी, आहै गाइदिउ न भै हो देउसी। यसपालिको तिहारको माला मैले लाउने, मेरा काजल
यसपालिको तिहारको मला मैले लाउने उम्केर काँधा मैले लाउने उम्केर काँधा यही एल्बमको गाउने होइन भनेको के एल्बम यही गाउने हो र यही एल्बम गाउनु भनेको म त फिर्से त मिलाउनु ठिकै छ राम्रो छ एल्बमको थोरै त गाउनु